Chiabari Ilam Entertainment YouTube channel from Ilam. दुखी का मन भावना जतनले बर्दै कलागना फैली जान्छ पहाड पर्वत हुँदै यो सिर्जना वाचना फैली जान्छ पहाड पर्वत हुँदै यो सिर्जना वाचना। नमस्कार तथा सुस्वागतम। रचना वाचनको अर्को एउटा नवीन श्रृङ्खला लिएर उपस्थित भएका छौँ। कार्यक्रम संयोजन सहयोगी प्रेम आचार्य, चिनारी आवाजबाट गोमा रेग्मी पण्डित, सल्लाहकार चेतन अन्जानका साथमा म प्रस्तोता विमल अधिकारी। आज रचना वाचनको 8औं श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ र 8औं श्रृङ्खलालाई निहालिरहनुभएका तपाईँ तमाम सम्पूर्ण साहित्यानुरागी महानुभावहरू तथा दर्शक वृन्द महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। त दर्शकवृन्द, आज रचना वाचनको 8औं श्रृङ्खला प्रस्तुत गरिरहँदा एकदमै धेरै खुसी लागिरहेको छ र यो श्रृङ्खलासम्म आइपुग्नको लागि तपाईँ सम्पूर्ण साहित्यानुरागी महानुभावहरूकै हात रहेको छ र जसले यस कार्यक्रमको लागि भनेर एकदमै धेरैभन्दा धेरै रचनाहरू पठाएर यस कार्यक्रमलाई 8औं श्रृङ्खलासम्म 8औं खुड्किलोसम्म आइपुग्नको लागि सहयोग गर्नुभएको छ, उहाँहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रमको लागि हर क्षेत्रबाट सहयोग गरिरहनुहुने आदरणीय प्रेम आचार्य, गोमा रेग्मी, त्यस्तै चेतन अन्जान, दीक्षा कटेल लगायतका आदरणीय व्यक्तित्वहरूप्रति पनि नमन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम आज 8औं श्रृङ्खलाको रूपमा प्रस्तुत भइरहेको छ र कति पनि ढिला नगरिकन आज 8औं श्रृङ्खलाको लागि म एकदमै धेरैभन्दा धेरै रचनाहरू लिएर उपस्थित भएको छु र यही क्रममा म आजको लागि भने कार्यक्रमको ढोका उगार्दै म एउटा कविता प्रस्तुत गर्न चाहन्छु र कार्यक्रमको लागि पहिलो रचनाको रूपमा खोला घरे साइलो इलाम फुयातप्पाबाट हामीलाई उपलब्ध गराउनु भएको यो एउटा कविता शार्दूल विक्रीडित छन्दमा रहेको एकताको आह्वान शीर्षकको कविता वाचन गर्न चाहन्छु। हेरेने होइन मौन भई टुलु टुलु पाखा पखेरा उठ, हेरेने होइन मौन भई टुलु टुलु पाखा पखेरा उठ, चिसो शान्ति लिएर हुन्न अब ए धारा पँधेरा उठ, डोका खर्पन टोकरी र खुकुरी झट्टीमा ट्याङ्ग्रा उठ, सीमा मिच्दछ खेद्न शत्रु सबले हुङ्कार गर्दै उठ, मूर्ति वत किन हेर्दछौ हिमचुली आतङ्कका नर्तन, के भो स्तब्ध भएर मुख कसरी छौ राता गुराँसे बन, खै उत्साह कता गयो छङछङे झरेनाहरू हो भन, हामी यो रिपुको अझै कति खपौँ आतङ्क उत्पीडन, धावा बोल्छ छिमेकले किन सधैँ गर्दै अनेकौँ छल, हाम्रा ता सरकार जे जति भए लोती खरे दुर्बल, सीमा स्तम्भ उखेल्छ ठेल्छ जमिनै अहिले बनायो पथ, बाजे बाबु बिते खपेर पिरलो हाम्रो चौस्तै गत, लीला सिंह समान गर्जन गरी लौ सिंह लीला उठ, चुरे भाबर क्षेत्रका सुजन हौ लौ जाग भई जुर्मुरा, राप्ती खप्तड शारदा उठ सबै मेची लगाऊ बल,
कोशी औ त्रिशुली उराल झरिला कल्लोल कोलाहल पहाडे मधिसे सबै मिली एकै बनोस् तागत ठुलै जन्तु घिसार्दछन् त कमिला भई एकतामा दृढ नेपाली जन छर्किएर तनमा यो एकताको जल सक्छौ शत्रु लखेट्न हिम्मत गरे हुन्नौ कसै निष्फल सक्छौ शत्रु लखेट्न हिम्मत गरे हुन्नौ कसै निष्फल। हजुर, यो सुन्दर कविताको लागि खोला घरे साइला उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अबको क्रममा म अर्को एउटा गजल उठान गर्न चाहन्छु। धीरज स्मृति पवन डोटीबाट प्रेषण गर्नुभएको यो गजल। हिजो शान्तिको कुरा गर्थे जो वनमा बसेर, हिजो शान्तिको कुरा गर्थे जो वनमा बसेर, आज अशान्ति गरिरहेछन् सदनमा बसेर। हिजो शान्तिको कुरा गर्थे जो वनमा बसेर, मैले काँध राखेर जसलाई संसार देखाएँ, मैले काँध राखेर जसलाई संसार देखाएँ, उसले शिर नापेर गएको छ गर्दनमा बसेर। हिजो शान्तिको कुरा गर्थे जो वनमा बसेर, के आन्दोलनको माग अब सम्बोधन हुन्छ? के आन्दोलनको माग अब सम्बोधन हुन्छ? एउटा बुद्ध मरेको छ यो आन्दोलनमा बसेर। हिजो शान्तिको कुरा गर्थे जो वनमा बसेर, ऊ हरेक रात रगताम्य खुकुरी लिएर आउँछ, ऊ हरेक रात रगताम्य खुकुरी लिएर आउँछ। के पाठ सिक्दो रहेछ बिहान भजनमा बसेर। हिजो शान्तिको कुरा गर्थे जो वनमा बसेर, तिम्रो नजरमै बस्न सकिएन ठिकै भयो, तिम्रो नजरमै बस्न सकिएन ठिकै भयो, तिमी मन जलाएरै गयौ मेरो मनमा बसेर। हिजो शान्तिको कुरा गर्थे जो वनमा बसेर, आज शान्ति गरिरहेछन् सदनमा बसेर। धीरज स्मृति पवन डोटीबाट प्रेषण गर्नुभएको यो गजलप्रति हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल उठान गर्न चाहन्छु। गणेश बाबु अधिकारी बाबु पपुवा न्युगिनीबाट उपलब्ध गराउनु भएको यो गजल। तिम्रो खुसीको लागि मसँग केही नराखी सुम्पदैछु, तिम्रो खुसीको लागि मसँग केही नराखी सुम्पदैछु, मलाई रात छोडिदेऊ तिमीलाई चाँदनी सुम्पदैछु, तिम्रो खुसीको लागि मसँग केही नराखी सुम्पदैछु। पुरानो झोला खोलेर हेरेँ आमाको तस्बिर रहेछ, पुरानो झोला खोलेर हेरेँ आमाको तस्बिर रहेछ, सँगै रोएँ सँगै हाँसे बाँकी खुसी बन्दकी सुम्पिँदैछु, तिम्रो खुसीको लागि मसँग केही नराखी सुम्पिँदैछु। जसले हिँड्न सिकायो उसैले खुट्टा काटेर गयो, जसले हिँड्न सिकायो उसैले खुट्टा काटेर गयो, हातमा बैशाखी थमायो बदलामा परेली सुम्पिँदैछु, तिम्रो खुसीको लागि मसँग केही नराखी सुम्पदैछु। एक दिन टोलायो सिलिङमा झुन्डिएको पङ्खा हेर्दै, एक दिन टोलायो सिलिङमा झुन्डिएको पङ्खा हेर्दै, जसले छोडेर गयो उसको लागि जिन्दगी सुम्पदैछु, तिम्रो खुसीको लागि मसँग केही नराखी सुम्पदैछु। छोराले मुद्दा दायर गरेछ तारिक छ अदालतमा, छोराले मुद्दा दायर गरेछ तारिक छ अदालतमा, ननिकाल्नु घरबाट बुहारीलाई सम्पत्ति सुम्पदैछु, तिम्रो खुसीको लागि मसँग केही नराखी सुम्पदैछु, मलाई रात छोडिदेऊ तिमीलाई चाँदनी सुम्पदैछु। हजुर, गणेश बाबु अधिकारी पपुवा न्युगिनीबाट प्रेषण गर्नुभएको यो सुन्दर गजलप्रति आभार व्यक्त गर्दै अर्को गजल उठान गर्न चाहन्छु। विवश शायर वीरेन्द्र बझाङ हाल काठमाडौँबाट उपलब्ध गराउनु भएको यो गजल। जस्तो कि स्याल कराउनु
कुखुरा हराउनु सँगसँगै भयो। जस्तो कि स्याल कराउनु कुखुरा हराउनु सँगसँगै भयो। उसको उता लगन जुर्नु मैले मन पराउनु सँगसँगै भयो। जस्तो कि स्याल कराउनु कुखुरा हराउनु सँगसँगै भयो। त्यही दिनदेखि मैले अन्धविश्वास मान्दै आएको हुँ। त्यही दिनदेखि मैले अन्धविश्वास मान्दै आएको हुँ। उता बा बित्नु मेरो देब्रे आँखा फरफराउनु सँगसँगै भयो। जस्तो कि स्याल कराउनु कुखुरा हराउनु सँगसँगै भयो। तब मात्र मैले मन्दिर जान फुल चढाउन सुरु गरेको हुँ। तब मात्र मैले मन्दिर जान फुल चढाउन सुरु गरेको हुँ। घरमा आमा बिरामी पर्नु आगो भरभराउनु सँगसँगै भयो। जस्तो कि स्याल कराउनु कुखुरा हराउनु सँगसँगै भयो। जब मैले सबथोक गुमाएँ तब भाग्यको भर परेको हुँ। जब मैले सबथोक गुमाएँ तब भाग्यको भर परेको हुँ। बाढीले खेतबारी बगाउनु काग कराउनु सँगसँगै भयो। जस्तो कि स्याल कराउनु कुखुरा हराउनु सँगसँगै भयो। मेरो उमेर ढल्किएपछि हिम्मत हारेको आस मारेको हुँ। मेरो उमेर ढल्किएपछि हिम्मत हारेको आस मारेको हुँ। मनमा केही गर्ने जोस आउनु जाँगर हराउनु सँगसँगै भयो। जस्तो कि स्याल कराउनु कुखुरा हराउनु सँगसँगै भयो। उसको उता लगन जुर्नु मैले मन पराउनु सँगसँगै भयो। विवश शायर वीरेन्द्र बझाङ हाल काठमाडौँबाट उपलब्ध गराउनु भएको यो सुन्दर गजलप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यो क्रममा म एउटा कविता उठान गर्न चाहन्छु। बाबुराम नेउपाने उच्च दमक झापाबाट प्रेषण गर्नुभएको सुनसान छ प्रेमको प्रतीक्षालय शीर्षकको यो कविता। ओ प्रिया तिमीलाई उपहार दिने फुलहरू ओइलाइरहेका छन् पल प्रतिपल। ओ प्रिया तिमीलाई उपहार दिने फुलहरू ओइलाइरहेका छन् पल प्रतिपल। प्रेमको सुगन्धमय प्रतीक्षालयमा झरिलो गुलाबमा मोती झैँ टल्कने शीतका कणहरू प्रीतको आँसु बनेर खसेका छन् तप्प तप्प। मेरा मायालु प्रतीक्षाहरू गहभरि आँसु पार्दै तिम्रो आगमनको प्रतीक्षामा ढोका कुरेर कोमामा छन् मधुर स्पर्शहरू खै त तिमी समीप आएको। कस्तो उराठिलो समय आफ्नो छातीमा जमेर पत्थर बनेको छ आँसुको थोपा। कस्तो उराठिलो समय आफ्नो छातीमा जमेर पत्थर बनेको छ आँसुको थोपा। दुखाइरहेको छ भित्र कतै कतै प्रेमको प्रसव छटपटीमा तिमी एक्लै भयौ। अवरुद्ध छ मेरो गला न आँसु खसाउन सक्छु। अवरुद्ध छ मेरो गला न आँसु खसाउन सक्छु। न घुट घुट पिउन र देखाउन नै सक्छु। छेउमा बसेर प्रेम गीत गाउन कहाँ निस्कन्छ मधुर धुन बिडाको सुकाकुल तारबाट। आगोसँग खेल्ने मान्छे फुलसँग भयभीत छ। कहालिएको छ करुणा जलिरहेका छन् प्रेमका कोमल मुजुराहरू आँसुमा रुजेको छ धरती। शोकको सङ्गीतमा मृत्युको ताण्डव नृत्य चलिरहेको छ। प्रेमीहरू हृदयको उजाड बगरमा एक्ला एक्लै वेदनाको गीत गाउन विवश छन्। मृत्युको आँधीले घेरिएको छ सारा भूमण्डल। किन पलायवान भए ईश्वर धरतीबाट थाहा छैन। संवेदनशीलता बन्दी बनेको समयमा तिर्सना तिर्खाएको बेला मुटु स्पर्शहरू मुर्झाएका छन्। ओ मेरी प्रिया म मरे पनि तिमी नआएसम्म प्रतीक्षा गरिरहने छन्। प्रेमको प्रतीक्षालयमा ती सुन्दर फुलहरूले ओइलाएछन् भने पनि नबिर्सनु है छोएर चुम्न। ओइलाएछन् भने पनि नबिर्सनु है छोएर चुम्न। हजुर
बाबुराम नेउपाने उच्च दमक झापाबाट प्रेषण गर्नुभएको सुनसान छ प्रेम प्रतीक्षालय शीर्षकको कविता उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यो बसाइमा म अर्को एउटा गजल उठान गर्न चाहन्छु र यो गजल हामीलाई पुष्प अधिकारी अञ्जली भरतपुर चितवनबाट प्रेषण गर्नुभएको छ र यो बसाइमा उहाँकै गजल उठान गर्न चाहन्छु। म लेखौँ कथा के कहर जिन्दगीको, म लेखौँ कथा के कहर जिन्दगीको, भत्ताभुङ्ग पार्यो रहर जिन्दगीको, म लेखौँ कथा के कहर जिन्दगीको। गुलाबी छ गाला जुनेली छ रात, गुलाबी छ गाला जुनेली छ रात, शराबी छ आँखा जहर जिन्दगीको, म लेखौँ कथा के कहर जिन्दगीको। हुँ मेची र काली तिम्रो त्यो नजरमा, हुँ मेची र काली तिम्रो त्यो नजरमा, छ पीडा बढेको लहर जिन्दगीको, म लेखौँ कथा के कहर जिन्दगीको। छ यस्तो जमाना भुलेरै नसक्ने, छ यस्तो जमाना भुलेरै नसक्ने, अनौठो बनायो सहर जिन्दगीको, म लेखौँ कथा के कहर जिन्दगीको। तिमी उर्वशी हौ भनौँ के कसरी, तिमी उर्वशी हौ भनौँ के कसरी, थियो भाग्य दोषी ठहर जिन्दगीको, म लेखौँ कथा के कहर जिन्दगीको। भत्ताभुङ्ग पार्यो रहर जिन्दगीको। हजुर, यो सुन्दर गजलको लागि पुष्प अधिकारी अञ्जली भरतपुर चितवन उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै व्यवसायमा म अर्को पनि गजल उठान गर्न चाहन्छु। लक्ष्मण गगन पेरिस फ्रान्सबाट उपलब्ध गराउनु भएको यो गजल। बुढो बाघ हो, बुढो उबेला परालमा जन्मिएको हो, बुढो बाघ हो, बुढो उबेला परालमा जन्मिएको हो, बाको कथा नबुझेर छोरो अस्पतालमा जन्मिएको हो, बुढो बाघ हो, बुढो उबेला परालमा जन्मिएको हो, भोकको आयु कति हुन्छ भोकाहरूले बोल्न सकेनन्, भोकको आयु कति हुन्छ भोकाहरूले बोल्न सकेनन्, आँखाको छर्लङ्ग त्यही प्रश्न रित्तो थालमा जन्मिएको हो, बुढो बाघ हो, बुढो उबेला परालमा जन्मिएको हो। जिन्दगी यो परेर जानिने हो या पढेर जानिने हो, जिन्दगी यो परेर जानिने हो या पढेर जानिने हो, यस्तै खाले जिज्ञासा हिजो भूतकालमा जन्मिएको हो, बुढो बाघ हो, बुढो उबेला परालमा जन्मिएको हो, भन्न त सन्तान भनेर पछि मात्रै स्वीकार गरिन्छ, भन्न त सन्तान भनेर पछि मात्रै स्वीकार गरिन्छ, छोरा हो या छोरी हो भन्ने सवालमा जन्मिएको हो, बुढो बाघ हो, बुढो उबेला परालमा जन्मिएको हो। जन्मघरको त्यो अद्भुत चित्र बनाउँछ उसैले, जन्मघरको त्यो अद्भुत चित्र बनाउँछ उसैले, बाढी पहिरो पछि बच्चा त्रिपालमा जन्मिएको हो, बुढो बाघ हो, बुढो उबेला परालमा जन्मिएको हो, बाको कथा नबुझेर छोरो अस्पतालमा जन्मिएको हो। लक्ष्मण गगन पेरिस फ्रान्सबाट उपलब्ध गराउनु भएको यो गजलप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै म यो बसाइमा अर्को गजल उठान गर्न चाहन्छु। कुशलनाथ योगी कालीकोटबाट प्रेषण गर्नुभएको यो गजल। कुनै फुल हाँस्दै थियो के हुने हो, कुनै फुल हाँस्दै थियो के हुने हो, नजरमा नजर ठोकियो के हुने हो, कुनै फुल हाँस्दै थियो के हुने हो, हुँ नौनी छु कोमल तिमी अग्नि जस्तै, हुँ नौनी छु कोमल तिमी अग्नि जस्तै, बस्यो प्रेम दिल साटियो के हुने हो, कुनै फुल हाँस्दै थियो के हुने हो, अँध्यारो थियो जिन्दगी रात जस्तै, अँध्यारो थियो जिन्दगी रात जस्तै, कसैले जलायो दियो के हुने हो, कुनै फुल हाँस्दै थियो के हुने हो, यहाँ एक प्रेमी नहेरेर जात, यहाँ एक प्रेमी नहेरेर जात, फगत प्रेममा होमियो के हुने हो, कुनै फुल हाँस्दै थियो के हुने हो,
मनोहर कुनै फुलको लालचमा, मनोहर कुनै फुलको लालचामा जीवन धारमा राखियो के हुने हो, कुनै फुल हाँस्दै थियो के हुने हो। हजुर वेदनामा भुली जात धर्म, हजुर वेदनामा भुली जात धर्म, जुटे फुलको धागो सियो के हुने हो, कुनै फुल हाँस्दै थियो के हुने हो। अधर हुन् किनारा खुसीको छ बस्ती, अधर हुन् किनारा खुसीको छ बस्ती, नयनमा नदी उर्लियो के हुने हो, कुनै फुल हाँस्दै थियो के हुने हो, नजरमा नजर ठोकियो के हुने हो। हजुर कुशलनाथ योगी कालीकोटबाट प्रेषण गर्नुभएको यो सुन्दर गजलप्रति हार्दिक आभार। त्यस्तै यो बसाइमा अर्को गजल उठान गर्न चाहन्छु। नवराज निश्चल कोहलपुर बाँकेबाट प्रेषण गर्नुभएको यो गजल। घरि यता घरि उता कोल्टे फर्किन्छु नित पर्दैन, घरि यता घरि उता कोल्टे फर्किन्छु निद पर्दैन, झन् त्यति बेला बढी तिमीलाई सम्झन्छु निद पर्दैन, घरि यता घरि उता कोल्टे फर्कन्छु निद पर्दैन, सीमा मिचिएको चेली बेचिएको नेपाली कुटिएको, सीमा मेचिएको चेली बेचिएको नेपाली कुटिएको, अचेल यस्तै कुराले सपनामा झस्किन्छु निदै पर्दैन, घरि यता घरि उता कोल्टे फर्किन्छु निदै पर्दैन, कहाँ कहाँ पुग्छु खै के सोच्छु मनलाई थाहा हुँदैन, कहाँ कहाँ पुग्छु खै के सोच्छु मनलाई थाहा हुँदैन, एक्लै आफूभित्र यसै बहकिन्छु निदै पर्दैन, घरि यता घरि उता कोल्टे फर्किन्छु निदै पर्दैन, गाउँघर बाआमा ती लाला बाला सम्झँदा अबेरसम्म, गाउँघर बाआमा ती लाला बाला सम्झँदा अबेरसम्म, तिमी सोध्छौ निदाउनु भो म भनिदिन्छु निदै पर्दैन, घरि यता घरि उता कोल्टे फर्किन्छु निदै पर्दैन, यो मिचाहा हेपाहा प्रवृत्ति सहनु कतिन्जेलसम्म सहनु, यो मिचाहा हेपाहा प्रवृत्ति सहनु कतिन्जेलसम्म सहनु, अब युद्धमा म कि मर्छु कि उसको ज्यानै लिन्छु निदै पर्दैन, घरि यता घरि उता कोल्टे फर्किन्छु निदै पर्दैन, झन् त्यति बेला बढी तिमीलाई सम्झन्छु निदै पर्दैन। नवराज निश्चल कोहलपुर बाँकेबाट प्रेषण गर्नुभएको यो सुन्दर गजलप्रति आभार व्यक्त गर्दै अर्को गजल उठान गर्न चाहन्छु। दूर बस्तीको शिशिर रेखी 13 साले केटो चितवनबाट प्रेषण गर्नुभएको यो अर्को गजल। कलमको नभई त्यो मसीको रहेछ, कलमको नभई त्यो मसीको रहेछ, जीवन भन्नु पुस्तक नदीको रहेछ, कलमको नभई त्यो मसीको रहेछ, यसै जान्न डाक्टर म खान्न भो प्रिया, यसै जान्न डाक्टर म खान्न भो प्रिया, बुबा मार्नु कारण जडीको रहेछ, कलमको नभई त्यो मसीको रहेछ, रुनेको त्यो डाको सुनेर यो लाग्यो, रुनेको त्यो डाको सुनेर यो लाग्यो, यहाँ सोच्नु पर्ने त पछिको रहेछ, कलमको नभई त्यो मसीको रहेछ, नपढ्दा केही त्यस्तो लागेको होला, नपढ्दा त्यस्तो केही लागेको होला, कलममा जगत देख्छु कविको रहेछ, कलमको नभई त्यो मसीको रहेछ, किन लाग्छ यस्तो मेरो जिन्दगी हो, किन लाग्छ यस्तो मेरो जिन्दगी हो, के भन्नु जीवन अर्दलीको रहेछ, कलमको नभई त्यो मसीको रहेछ, जीवन भन्नु पुस्तक नदीको रहेछ। दूर बस्तीको शिशिर चितवनबाट प्रेषण गर्नुभएको यो गजलप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै अर्को गजल उठान गर्न चाहन्छु। विराज झापा सुरुङ्गाबाट प्रेषण गर्नुभएको यो गजल। केही पाउनको लागि केही
त्यागिनुपर्छ, केही पाउनको लागि केही त्यागिनुपर्छ। जस्तै सपना देख्न पनि आँखा चिम्लनुपर्छ, केही पाउनको लागि केही त्यागिनुपर्छ। पतिङ्गर रहेछ ऊ हावाले उडाइएको, पतिङ्गर रहेछ ऊ हावाले उडाइएको। कुनै दिन त उसले पनि भुइँमा उत्रिनुपर्छ, केही पाउनको लागि केही त्यागिनुपर्छ। नुन तेल सकिएको घर जस्तै हो जीवन, नुन तेल सकिएको घर जस्तै हो जीवन। पैँचो लिए पछाडि हजुर फिर्ता दिनुपर्छ, केही पाउनको लागि केही त्यागिनुपर्छ। सुत्दा नेपाली हुन्छु उड्दा विदेशी हुन्छु, सुत्दा नेपाली हुन्छु उड्दा विदेशी हुन्छु। सीमा नजिकै नै छ घर मेरो आत्तिनुपर्छ, केही पाउनको लागि केही त्यागिनुपर्छ। जीवन दर्शन लेखिन्छन् र कता फालिन्छन्, जीवन दर्शन लेखिन्छन् र कता फालिन्छन्। उसको माया एक कथा हो लेखिनुपर्छ, केही पाउनको लागि केही त्यागिनुपर्छ। जस्तै सपना देख्न नि आँखा चिम्लनुपर्छ। बिरज झापा सुरुङ्गाबाट प्रेषण गर्नुभएको यो गजलप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर यो बसाइमा म अर्को एउटा गजल राख्न चाहन्छु। सुदामा कृष्ण सुवेदी चितवन टाँडी हाल दोहा कतारबाट प्रेषण गर्नुभएको यो गजल। कसैलाई बाहुन बनायो कसैलाई दलित बनायो, कसैलाई बाहुन बनायो कसैलाई दलित बनायो। यो अन्धा कानुनले समाजलाई लज्जित बनायो, कसैलाई बाहुन बनायो कसैलाई दलित बनायो। बिचारा ऊ मर्यो खासमा भोक र गरिबीले गर्दा, बिचारा ऊ मर्यो खासमा भोक र गरिबीले गर्दा। सरकार भाइरसले नै हो भनेर प्रमाणित बनायो, कसैलाई बाहुन बनायो कसैलाई दलित बनायो। बिग्रिएका धनाढ्यसम्म अवश्य पुगोस् यो सवाल, बिग्रिएका धनाढ्यसम्म अवश्य पुग्योस् यो सवाल। भन्नुहोस् बन्दाबन्दीले कतिलाई अनुशासित बनायो, कसैलाई बाहुन बनायो कसैलाई दलित बनायो। उहाँ नै त हो खुङ्खार राष्ट्रवादी मेरो देशको नेता, उहाँ नै त हो खुङ्खार राष्ट्रवादी मेरो देशको नेता। सिमाना कसले मिच्यो सोध्नुभयो चकित बनायो, कसैलाई बाहुन बनायो कसैलाई दलित बनायो। जाबो करोडको गलैँचा त हो नि महामहिमको, जाबो करोडको गलैँचा त हो नि महामहिमको। बेकार मिडियाले मौसुफलाई विवादित बनायो, कसैलाई बाहुन बनायो कसैलाई दलित बनायो। यो अन्धा कानुनले समाजलाई लज्जित बनायो। हजुर, यो सुन्दर गजलको लागि सुदामा कृष्ण सुवेदी प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर यो बसाइमा म अर्को पनि एउटा गजल वाचन गर्न चाहन्छु। नारायण सालिन गुल्मी हाल चितवनबाट प्रेषण गर्नुभएको यो गजल। बहुत गाह्रो हुन्छ प्यारमा इन्तजार गर्न, बहुत गाह्रो हुन्छ प्यारमा इन्तजार गर्न। जति सजिलो हुन्छ यो मुटुमा प्रहार गर्न, बहुत गाह्रो हुन्छ प्यारमा इन्तजार गर्न। औषधिले उपचार हुँदैन अब यो दिलको, औषधिले उपचार हुँदैन अब यो दिलको। तिमीले पठाइरहनु यादहरू उपचार गर्न, बहुत गाह्रो हुन्छ प्यारमा इन्तजार गर्न। प्रेम गर्दैमा नलगाउनु प्रेमको अर्थ तिमीले, प्रेम गर्दैमा नलगाउनु प्रेमको अर्थ तिमीले। सिक्नु एकै पटक आमालाई हेरेर प्यार गर्न, बहुत गाह्रो हुन्छ प्यारमा इन्तजार गर्न। प्रेम गर्न आउनु दिलको ढोका खुल्ला छ, प्रेम गर्न आउनु दिलको ढोका खुल्ला छ। नआउनु यो दिलमा प्रेमको बलात्कार गर्न, बहुत गाह्रो हुन्छ प्यारमा इन्तजार गर्न। सम्झिएर नआउनु कहिल्यै मलाई भेट्न, सम्झिएर नआउनु कहिल्यै मलाई भेट्न। आजकल व्यस्त छु आँसुको व्यापार गर्न, बहुत गाह्रो हुन्छ प्यारमा इन्तजार गर्न। हजुर, यो सुन्दर गजलको लागि नारायण सालिन गुल्मी हाल चितवन
प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै व्यवसायमा अर्को गजल उठान गर्न चाहन्छु। टक गुरुङ तनहुँ हाल युएईबाट प्रेषण गर्नुभएको यो गजल। बन्धनमा हुन्जेल चङ्गा आकाशमा थियो, बन्धनमा हुन्जेल चङ्गा आकाशमा थियो, आजादी के पाए थियो भुइँमा पछारियो। बन्धनमा हुन्जेल चङ्गा आकाशमा थियो, टाढा जाँदा ऊ यो सोची मन बुझाउँछ, टाढा जाँदा ऊ यो सोची मन बुझाउँछ। फारो गर्दा आइसक्रिम पग्लेर सकियो, बन्धनमा हुन्जेल चङ्गा आकाशमा थियो। अब खानाबारे हाम्रो फेरिन्छ धारणा, अब खानाबारे फेरिन्छ हाम्रो फेरिन्छ धारणा। भोको बस्तीमा खानाको फोटो बाँडियो, बन्धनमा हुन्जेल चङ्गा आकाशमा थियो। रोगी जस्तो लाग्नाले बिक्री भएनछ, रोगी जस्तो लाग्नाले बिक्री भएनछ। राम्रा भन्दा त्यो बोका केही बढी जियो, बन्धनमा हुन्जेल चङ्गा आकाशमा थियो। मेरो माया मार्नेले सोचेन यो कुरा, मेरो माया मार्नेले सोचेन यो कुरा। उसको धोकाले आँखामा आँसु जन्मियो, बन्धनमा हुन्जेल चङ्गा आकाशमा थियो। आजादी के पाए थियो भुइँमा पछारियो। यो सुन्दर गजलको लागि टक गुरुङ तनहुँ हाल युएई उहाँप्रति आभार व्यक्त गर्दै अर्को गजल उठान गर्न चाहन्छु। आरसी सङ्कल्प टर्की हाल उहाँबाट उपलब्ध गराउनु भएको यो गजल। छन त यो समयको साजिस उस्तै छ, छन त यो समयको साजिस उस्तै छ, र पनि मेरो मान्छे बन्ने कोसिस उस्तै छ। छन त यो समयको साजिस उस्तै छ, पत्थर र मैले सँगसँगै छिनो खाएका हौँ, पत्थर र मैले सँगसँगै छिनो खाएका हौँ। ऊ भगवान बन्यो यो मानिस उस्तै छ, छन त त्यो समयको साजिस उस्तै छ। झुप्राहरूले कुन न्यायको आश गरेका हुन्, झुप्राहरूले कुन न्यायको आश गरेका हुन्। जब कानुन उस्तै छ न्यायाधीश उस्तै छ, छन त यो समाजको साजिस उस्तै छ। आउँछ थप्पड लगाउँछ म मौन बसिदिन्छु, आउँछ थप्पड लगाउँछ म मौन बसिदिन्छु। खै किन म प्रति दुश्मनको रिस उस्तै छ, छन त यो समयको साजिस उस्तै छ। हेर मेरा यी हातहरू ठेलाले भरिएका छन्, हेर मेरा यी हातहरू ठेलाले भरिएका छन्। तिम्रो नग्नमा पो प्रिया पालिस उस्तै छ, छन त यो समयको साजिस उस्तै छ, र पनि मेरो मान्छे बन्ने कोसिस उस्तै छ। हजुर, मैले एक हरफलाई तलमाथि पढ्न गएकोमा क्षमा प्रार्थी छु। आरसी सङ्कल्प प्रति यो गजल पठाउनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै म यो बसाइमा अर्को गजल उठान गर्न चाहन्छु। चेतन अन्जान देनपा इलामबाट प्रेषण गर्नुभएको यो गजल। कति माया गर्छौ भन्दा यो छाती नै फोर भन्थ्यौ, कति माया गर्छौ भन्दा यो छाती नै फोर भन्थ्यौ। दुब्लाई छौ नि नानी भन्दा खिस्सा हाँसी हो र भन्थ्यौ, कति माया गर्छौ भन्दा यो छाती नै फोर भन्थ्यौ। फुर्सद मिले तिम्रो घर भरे आउँछु भन्दाखेरि, फुर्सद मिले तिम्रो घर भरे आउँछु भन्दाखेरि, बाटो छेक्ने तिखा काँडा कसले पन्सायो र भन्थ्यौ। कति माया गर्छौ भन्दा यो छाती नै फोर भन्थ्यौ। एकैछिन घुम्न जाउँ भनी कुनै प्रस्ताव राख्दा, एकैछिन घुम्न जाउँ भनी कुनै प्रस्ताव राख्दा, ऐना काइयो निकालेर पहिला केस कोर भन्थ्यौ। कति माया गर्छौ भन्दा यो छाती नै फोर भन्थ्यौ। तिमीलाई कुनै पत्र आएको छ रे देखाउ न, तिमीलाई कुनै पत्र आएको छ रे देखाउ न, भन्थे तिमी रिसाएर जाली मन चोर भन्थ्यौ। कति माया गर्छौ भन्दा यो छाती नै फोर भन्थ्यौ। मन्दिर जाउँ भन्थ्यौ तिमी को जाउँ त भनी सोद्धा, मन्दिर जाउँ भन्थ्यौ तिमी को जाउँ त भनी सोद्धा, अरू कोही पनि होइन हामी एक जोर भन्थ्यौ। कति माया गर्छौ भन्दा यो छाती नै फोर भन्थ्यौ।
तर किन छोडी गयौ कहिले नफर्किने बाटो, तर किन छोडी गयौ कहिले नफर्किने बाटो, हत्केलाका रेखा हेर्दै तिम्रै आयु थोर भन्थ्यौ, कति माया गर्छौ भन्दा यो छाती नै फोर भन्थ्यौ, दुब्लाई छौ नि नानी भन्दा खिस्सा हाँसी हो र भन्थ्यौ। हजुर, यो सुन्दर गजलका लागि चेतन अन्जान देनपा इलाम उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यो बसाइमा म अर्को एउटा गजल उठान गर्न चाहन्छु। बङ्गाली तारा समर्पण दाङ हाल अरबबाट प्रेषण गर्नुभएको यो गजल र यो गजललाई उहाँले पञ्चचामर छन्दमा लेख्नुभएको छ र यो बसाइमा उहाँकै गजल। भए कलाम लेख्दथे रचेर छन्द छन्दमा, भए कलाम लेख्दथे रचेर छन्द छन्दमा, सुनाउँथे म ज्ञान जो पढेर छन्द छन्दमा, भए कलाम लेख्दथे रचेर छन्द छन्दमा, थिएन वीरको कथा सबै थिए समान नै, थिएन वीरको कथा सबै थिए समान नै, हिँडौँ न मार्ग वीरको डटेर छन्द छन्दमा, भए कलाम लेख्दथे रचेर छन्द छन्दमा। अनाथका कुरा सुनौ अपाङ्गका कुरा बुझौँ, अनाथका कुरा सुनौ अपाङ्गका कुरा बुझौँ, उठाउँदै व्यथा सबै उनेर छन्द छन्दमा, भए कलाम लेख्दथे रचेर छन्द छन्दमा। छ देशमा जताततै विकासको अभाव छ, छ देशमा जताततै विकासको अभाव छ, बुझौँ न मर्म दुःखका टिपेर छन्द छन्दमा, भए कलाम लेख्दथे रचेर छन्द छन्दमा। कला भरेर सिपको गरौँ सदैव उन्नति, कला भरेर सिपको गरौँ सदैव उन्नति, अभावका कुराहरू भुलेर छन्द छन्दमा, भए कलाम लेख्दथे रचेर छन्द छन्दमा, सुनाउँथे म ज्ञान जो पढेर छन्द छन्दमा। हजुर, तारा बङ्गाली तारा समर्पण दाङ हाल अरबबाट प्रेषण गर्नुभएको यो सुन्दर गजलका लागि उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यो बसाइमा म एउटा कविता उठान गर्न चाहन्छु, जुन कवितालाई विनय एचएन इलाम नगरपालिका 9 इलामबाट प्रेषण गर्नुभएको छ र यो कविता यो क्रममा उठान गर्न चाहन्छु। र यो कविताको शीर्षक छ आमाको छोरा कमरेडलाई एउटा चिठी। कविता यस्तो छ, प्रिय छोरा तिमीलाई पहिल्यै धेरै आशीर्वाद दिएकी थिएँ, प्रिय छोरा तिमीलाई पहिल्यै धेरै आशीर्वाद दिएकी थिएँ, पेटमै जवान हुन्ज्याल कत्रो दुःख गरेर बोकेँ हुर्काएँ, कैयौँ पटक अपाङ्ग जन्मन खोज्यौ जन्मन दिन, कैयौँ पटक अपाङ्ग जन्मन खोज्यौ जन्मन दिन, आज 68 वर्षपछि बल्ल सगल्तो जन्मियौ, सम्झ त ममा कत्रो आश थियो होला, सम्झ त ममा कत्रो आश थियो होला, तिमीप्रति कत्रो भरोसा थियो होला, कति बाढी पहिरो हुरी बतास र खडेरीहरूमा अनिकाल र महामारीहरूमा बचाउँदै पहाड जस्तो अडिग भएर उभिएँ, नदी झैँ प्रवाहमा कहिल्यै थाकिन, अफसोच अचेल तिम्रो चालढाल देख्दा उदेक लागेर आउँछ, न कहिल्यै ठेगानाका कुरा गर्छौ, न दिगो भएर घरको काम नै गर्छौ, फिरङ्गीहरूको लहैमा लागेर कहिले उतै सहरतिरै ठुला ठुला हवेलीभित्र खै के पिउँदै दिनहुँ उतै बिताउँछौ रे, कहिले जाली फटार भ्रष्टहरूलाई बचाउन तल्लीन हुन्छौ रे, भौतारिन्छौ रे, अचेल नाम र दामका मात्रै कुरा गर्छौ रे, काम चटक्कै बिर्सियौ भन्ने सुन्दैछु, यसरी छिमेकी र टाढाका पराईहरूको मात्रै साथमा लागेर आफ्नो घर कसरी सप्रिन्छ छोरा, बर्खा लागिसक्यो अहिलेसम्म सालिम्बोको जोहो छैन, घर कटेरा डिही र याक्साहरू उदाङ्गै छन्, न बर्खे दाउरा काटेको छ, न सामल तुमल तुम्ल्याएको छ, घरमा अनिकाल छ, यत्रो
यत्रो हिउँ त्यसै बित्यो, भाइ बहिना नाङ्गा नाङ्गै छन्, मेरो पनि चौबन्दी फाटेर बक्षस्थल उदाङ्गै छ, फरिया भङ्ग परेर गुप्ताङ्ग छर्लङ्गै छ, न एउटा गतिलो ओछ्याउने गुन्द्री नै छ, न ओड्ने एउटा गतिलो धुसा नै छ घरमा, खुट्टा लाग्ने जति सन्तान कोही खोला पारी साउ कहाँ गोठालो गर्छन्, कोही छिमेकी साउ कहाँ नोकर गर्छन्, न थलामा गाई भैँसी छन्, न टाट्नामा पाडा बाछा नै, यति सुन्दर खेतबारी बाँझै छ, छिमेकीहरूले कति गिल्ला गरिसके, कति ताली बजाइसके, तिमी भने तिनकै पछि लागेर कुदिरहन्छौ, खै अब म के गरौँ के नगरौँ, कि कर्तव्य विमुठ छु, मैले सोचेकी थिइनँ कि तिमी यति अकर्मण्य छौ भन्ने, यहाँ भने सिमकुलो पनि सुकिसकेको छ, तिमी पानी जहाजका कुरा गर्छौ रे, घरमा भने एक हल गउ छैनन्, तिमी रेलका कुरा गर्छौ रे, बाँझो बारी र भागो खेतमा पानी जहाज र रेलगाडी कुदाउँदा अन्न फलफुल र तरकारी फल्दैन छोरा, न थला टाट्नामा लैना हुन्छन्, न खोरमा बाख्रा भेडा, न सुँगुर कुखुरा नै, ए छोरा, यति लामो समयदेखि तिम्री यी दुखी आमा र मुसा रोएको यो जीर्ण घरमा न तिमीले भनेको समृद्धि नै आउँछ, हेमन्तको तुषारोमा कठाङ्ग्रिएको यो घुर्यानमा न बसन्तको बहार नै आउँछ, तिमी म जस्ती सर्वसाधारण आमाको कोखमा जन्मिएर कसरी यस्तो असाधारणको पक्षमा बन्यौ, मैले सोच्नसम्म सकिरहेको छैन। यतिखेर तिम्रो आत्मा बललाई सबैले सलाम नगरेको होइन छोरा, तर त्यो तिम्रो लागि मात्रै हुँदा उदेक लागेको छ। थुप्रै आशा र भरोसाहरूमा घात गर्यौ, एकपटक पछाडि फर्केर हेर त, तिमीले खाएका बाचा कसमहरूलाई अलिकति आत्मग्लानि हुँदैन तिमीलाई? यति बेला तिम्रो बोल्ने होइन गर्ने बेला हो। बोल्न त हिजै पुग्दो बोलेका छौ, चाहिने भन्दा धेर। यति धेरै दलबल भएको बेला केले छेक्छ छोरा काम गर्न? तिमीसँग के छैन यति बेला? बडे बडे टाउका छन्, बुद्धि सोच्ने आँखा छन्, परसम्म देख्ने, गुहु र गोबर सुँघ्ने संवेदनशील नाक छ, चाख्ने जिब्रो छ, बलिया काँधहरू छन्, तिमीलाई जुरुक्क बोक्ने थाम्ने बलिया करङ र मेरुदण्ड छन्, विवेक र करुणाले भरिएको हृदय छ, हात्तीका जस्ता तिघ्रा र बाघका जस्ता पन्जा छन् तिमीसँग। अन्यथा सोच्दैनौ भने श्वास फेरिदिने पनि अरू नै छन् तिम्रा यति बेला। भन त अब तिमीले गर्न नसक्ने के छ? यतिका थोकहरू तिमीसँग हुँदाहुँदै तिमी किन यति टर्रो र रुखो भयौ हँ? मैले बुझ्न सकिरहेकी छैन छोरा। मौका आउँछ पर्खँदैन। जीवन भनेको एउटा अपूर्व अवसर हो। यो अवसर तिमीले गुमायौ, खेर फाल्यौ छोरा। समयले अब तिमीलाई कहिल्यै पालो दिने छैन। तिमी यस्तो पातलो चौलाने हौला भन्ने सोचेकी थिइनँ मैले। बस आज यति नै रहे, बाँचे तिमी आउन्जेल भने अरू कुरा भेटमा गरौँला। उही तिम्री दुखी नेपाल आमा। हजुर, उही तिम्री दुखी नेपाल आमा, जो नेपाल आमाले गरेको एउटा विनय प्रस्तुत गरिएको कविताको लागि विनय एचएन, इलाम नगरपालिका 9 इलाम, उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै व्यवसायमा म अर्को एउटा गजल उठान गर्न चाहन्छु। दिनेश पौडेल अन्तिम पर्वत ठुली पोखरीबाट प्रेषण गर्नुभएको यो गजल। यसरी उच्चारण गर्छौ मेरो नाम गलाबाट, यसरी उच्चारण गर्छौ मेरो नाम गलाबाट, कसम मक्खै बनाइदिन्छौ तिम्रो कलाबाट, यसरी उच्चारण गर्छौ मेरो नाम गलाबाट। तिमी मेरो यो जीवनको सुन्दर फुलबारी हौ, तिमी मेरो यो जीवनको सुन्दर फुलबारी हौ, हर पल मधुमास छर्ने फुलेर गमलाबाट, यसरी उच्चारण गर्छौ मेरो नाम गलाबाट। जो मुस्कानले यसरी मिठास बन्छ जिन्दगी, जो मुस्कानले यसरी मिठास बन्छ जिन्दगी, जसरी स्वादिष्ट तरकारी बन्दछ मसलाबाट, यसरी उच्चारण गर्छु मेरो नाम गलाबाट। तिमी मुसुक्क मुस्कुराएर मलाई हिम्मत देऊ, तिमी मुसुक्क
टक्क मुस्कुराएर मलाई हिम्मत देऊ। फरक पर्दैन मान्छे अनि ईश्वरको बदलाबाट, यसरी उच्चारण गर्छौ मेरो नाम गलाबाट। तिमी मेरो जीवनको रदीफ र काफिया हुँदा, तिमी मेरो जीवनको रदीफ र काफिया हुँदा, मेरो हरेक दिनको सुरुवात हुन्छ मतलाबाट। यसरी उच्चारण गर्छौ मेरो नाम गलाबाट, कसम मक्खै बनाइदिन्छौ तिम्रो कलाबाट। दिनेश पौडेल अन्तिम पर्वत ठुली पोखरीबाट प्रेषण गर्नुभएको यो सुन्दर गजलप्रति उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यो बसाइमा अर्को एउटा गजल उठान गर्न चाहन्छु। इलामेली टिकाराम दुलाल देउमाई नगरपालिका इलामबाट प्रेषण गर्नुभएको यो गजल, र यो गजललाई उहाँले स्वग बिडी छन्दमा लेख्नु भएको छ, र यो बसाइमा उहाँकै गजल राख्न चाहन्छु। ओठ टोकी बरै हेर्दछौ कस्तरी, ओठ टोकी बरै हेर्दछौ कस्तरी, बासना छर्दछौ कस्तुरी झैँ घरी। ओठ टोकी बरै हेर्दछौ कस्तरी, चक्षुका धारले मार्दछौ जस्तरी, हान्दछौ बाण नै प्रेम लाखौँ भरी। ओठ टोकी बरै हेर्दछौ कस्तरी, नागदेवी भनौ बासुकी के भनौ, नागदेवी भनौ बासुकी के भनौ, सुन्दरी छौ तिमी स्वर्गकै हौ परी, बासना छर्दछौ कस्तुरी झैँ गरी। प्राण लान्छौ कि खै भाछुमै पागल, प्राण लान्छौ कि खै भाछुमै पागल, हेर्छु लोभी हुँदै लौ घरी का घरी, हान्दछौ बाण नै प्रेम लाखौँ भरी। भाग्यवानी भएँ हर्षको पल भयो, भाग्यमानी भएँ हर्षको पल भयो, हेर्न पाएँ बरै आज सुन केसरी, हेर्छु लोभी हुँदै लौ घरी का घरी। ओठ टोकी बरै हेर्दछौ कस्तरी, बासना छर्दछौ कस्तुरी झैँ गरी। हजुर, यो सुन्दर गजलप्रति इलामेली टिकाराम दुलाललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यो बसाइमा अर्को गजल उठान गर्न चाहन्छु। विपिन भारद्वाज गोदक इलामबाट प्रेषण गर्नुभएको यो गजल। जिउनलाई जिन्दगी अहिलेसम्म सहजै छ, जिउनलाई जिन्दगी अहिलेसम्म सहजै छ, जति रमाए पनि एक दिन मर्नु पर्ने पक्कै छ। जिन्दगी जिउनलाई जिन्दगी अहिलेसम्म सहजै छ, अबदेखि अलिकति रिसाउने गर्नुस् आमा, अबदेखि अलिकति रिसाउने गर्नुस् आमा, राम्रोलाई लगिहाल्ने यो ईश्वरको चलनै छ। जिउनलाई जिन्दगी अहिलेसम्म सहजै छ, को आफ्नो को बिरानो भन्न सकिन्न सहजै, को आफ्नो को बिरानो भन्न सकिन्न सहजै, हेरेरै हो भने त नुन र चिनी पनि उस्तै छ। जिउनलाई जिन्दगी अहिलेसम्म सहजै छ, दुःख च्वाट्टै पार्ने ओखती दिनुस् डाक्टर साहब, दुःख च्वाट्टै पार्ने ओखती दिनुस् डाक्टर साहब, सपनीमा म देखिरहेछु बासग दुःख अझै छ। जिउनलाई जिन्दगी अहिलेसम्म सहजै छ, आत्महत्या गर्ने एकले अर्कोलाई सम्झायो, आत्महत्या गर्ने एकले अर्कोलाई सम्झायो, यो डोरी नकाटिदिनु है छोरो पालो पर्खदैछ। जिउनलाई जिन्दगी अहिलेसम्म सहजै छ, जति रमाए पनि एक दिन मर्नु पर्ने पक्कै छ। हजुर, यो सुन्दर गजलको लागि विपिन भारद्वाज गोदक इलाम उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यो बसाइमा म अर्को पनि गजल उठान गर्न चाहन्छु। मातृका सुवेदी माइजोगमाई हाल काठमाडौँबाट प्रेषण गर्नुभएको यो गजल। तिमी धरतीकी हिरा हौ आकाशकी जुन आमा, तिमी धरतीकी हिरा हौ आकाशकी जुन आमा, कसरी तिरौँ यो जुनीमा तिम्रा सारा गुण आमा, तिमी धरतीकी हिरा हौ आकाशकी जुन आमा,
ताते ताते डोर्याएर सत्मार्गमा हिँडायौ तिमीले, ताते ताते डोर्याएर सत्मार्गमा हिँडायौ तिमीले। उद्देश्य त्यसैले राखेको छु चन्द्रमा नै छुन आमा, तिमी धरतीकी हिरा हौ आकाशकी जुन आमा। खल्लो र निस्सार लाग्छ तिमी बिनाको जीवन, खल्लो र निस्सार लाग्छ तिमी बिनाको जीवन। 12 मसला भन्दा उत्तम तिमी एक लसुन आमा, तिमी धरतीकी हिरा हौ आकाशकी जुन आमा। अति पूज्य र स्तुत्य छ जगतमा तिम्रो स्थान, अति पूज्य र स्तुत्य छ जगतमा तिम्रो स्थान। दाँजिने साँच्चै तिमीसँग देउता छ कुन आमा, तिमी धरतीकी हिरा हौ आकाशकी जुन आमा। छी छी दूर दूर गरेर तिमीलाई दुत्कारने कपुत होइन, छी छी दूर दूर गरेर तिमीलाई दुत्कारने कपुत होइन। परि आए ज्यानै दिने असल सन्तान बनुन् आमा, तिमी धरतीकी हिरा हौ आकाशकी जुन आमा। कसरी तिरौँ यो जुनीमा तिम्रो सारा गुण आमा। हजुर, यो सुन्दर गजलको लागि मातृका सुवेदी उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यो बसाइमा म अर्को गजल उठान गर्न चाहन्छु। नन्दलाल बराल पोखराबाट प्रेषण गर्नुभएको यो गजल। बुढेसकाल लाग्यो आँखा देख्न छोडिसकेँ, बुढेसकाल लाग्यो आँखा देख्न छोडिसकेँ। नाके दाढी माथि मैले चस्मा जोडिसकेँ, बुढेसकाल लाग्यो आँखा देख्न छोडिसकेँ। छोरा छोरी बन्धु बान्धव देख्न मात्र रहेछन्, छोरा छोरी बन्धु बान्धव देख्न मात्र रहेछन्। संसारलाई चिने मैले नाता तोडिसकेँ, बुढेसकाल लाग्यो आँखा देख्न छोडिसकेँ। चल अचल श्री सम्पत्ति सबै मेरो भन्थे, चल अचल श्री सम्पत्ति सबै मेरो भन्थे। आफ्नो भन्ने रहेनछ केही दिशा मोडिसकेँ, बुढेसकाल लाग्यो आँखा देख्न छोडिसकेँ। छोराको काम सम्पत्तिमा आँखा गाड्ने मात्र, छोराको काम सम्पत्तिमा आँखा गाड्ने मात्र। अंश बण्ड लगाएर जग्गा फोडिसकेँ, बुढेसकाल लाग्यो आँखा देख्न छोडिसकेँ। सबै आफ्ना हुँदा रहेछन् हात पाखुरा चल्दा, सबै आफ्ना हुँदा रहेछन् हात पाखुरा चल्दा। एकाएक केलाएर सबलाई गोडिसकेँ, बुढेसकाल लाग्यो आँखा देख्न छोडिसकेँ। नाके दाढी माथि मैले चस्मा जोडिसकेँ। हजुर, यो सुन्दर गजलको लागि र वास्तविक गजलका लागि नन्दलाल बराल पोखरा 22 उहाँलाई आभार व्यक्त गर्न। त्यस्तै यो बसाइमा अर्को गजल उठान गर्न चाहन्छु। मन्जु शर्मा देउमाई 5 क्याबुङबाट प्रेषण गर्नुभएको यो गजल। भेटेपछि तिमीलाई छुन मन पर्छ, भेटेपछि तिमीलाई छुन मन पर्छ। सबै दुःख सुनाएर रुन मन पर्छ, भेटेपछि तिमीलाई छुन मन पर्छ। सधैँ तिम्रो साथमा हुन्छु हुन्न प्रिय, सधैँ तिम्रो साथमा हुन्छु हुन्न प्रिय। हरेक जुनी कसम तिम्रै हुन मन पर्छ, भेटेपछि तिमीलाई छुन मन पर्छ। पञ्चे बाजा बजाउने त जोडी बाँधिदान हो, पञ्चे बाजा बजाउने त जोडी बाँधिदान हो। एक्लो जीवन बाँसुरीको धुन मन पर्छ, भेटेपछि तिमीलाई छुन मन पर्छ। रिसाएर हिँड्छौ तिमी टोलाउँछु रातमा अनि, रिसाएर हिँड्छौ तिमी टोलाउँछु रातमा अनि। मलाई हेरी जिस्काउने जुन मन पर्छ, भेटेपछि तिमीलाई छुन मन पर्छ। परिवार र समाजको भिन्न परिधिमा रही, परिवार र समाजको भिन्न परिधिमा रही। आफ्नो सम्झी मलाई लाउने कानुन मन पर्छ, भेटेपछि तिमीलाई छुन मन पर्छ। सबै दुःख सुनाएर रुन मन पर्छ। हजुर, यो सुन्दर गजलको लागि मन्जु शर्मा प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आजको बसाइको लागि अर्को गजल उठान गर्न चाहन्छु। टिङ्कु भट्टराई सूर्योदय नगरपालिका 13 इलामबाट प्रेषण गर्नुभएको यो गजल। अधरैको निशानीले मायाको तीर हानेपछि, अधरैको निशानीले मायाको तीर हानेपछि। मैले पनि सही दिएँ बानी व्यवहार जानेपछि, अधरैको निशानीले
मायाको तीर हानेपछि सभ्य व्यवहार मिठो बोली असल लाग्यो आनी बानी सभ्य व्यवहार मिठो बोली असल लाग्यो आनी बानी प्रेमको त्यो लगाम कसी बलियो गरी बानेपछि अधरैको निशानीले मायाको तीर हानेपछि मायाको यो दुनियाँमा उसलाई मात्र रोजे मैले मायाको यो दुनियाँमा उसलाई मात्र रोजे मैले मनमुटुले विश्वास गरी सर्वश्रेष्ठ ठानेपछि अधरैको निशानीले मायाको तीर हानेपछि एक आपसमा प्रीति साट्ने परेवाको जोडी जस्तै एक आपसमा प्रीति साट्ने परेवाको जोडी जस्तै सामिप्यता बढ्दै गयो मनले मनलाई तानेपछि अधरैको निशानीले मायाको तीर हानेपछि जिन्दगीलाई रङ्गीन बनाई रमाएर जिउनु राम्रो जिन्दगीलाई रङ्गीन बनाई रमाएर जिउनु राम्रो हजारौँको भिडबाट उसलाई आफ्नो ठानेपछि अधरैको निशानीले मायाको तीर हानेपछि सोचे जस्तो हुन्न भन्छन् यथार्थता अलग हो रे सोचे जस्तो हुन्न भन्छन् यथार्थता अलग हो रे नमिठो नै मिठो हुन्छ मर मसला झानेपछि अधरैको निशानीले मायाको तीर हानेपछि मैले पनि सही दिएँ बानी व्यवहार जानेपछि। हजुर यो सुन्दर गजलको लागि टिङ्कु भट्टराई सूर्योदय नगरपालिका 13 लक्ष्मीपुर इलाम उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त आदरणीय साहित्य अनुरागी महानुभावहरू तथा दर्शकवृन्द, आज मैले लगभग एकदम धेरैभन्दा धेरै गजल र कविताहरू उठान गर्ने प्रयत्न गरेँ। मैले लगभग आज 25वटा सामग्री उठान गरेको छु। गजल र कविता मैले 2वटा कविता उठान गरेँ। एउटा कविता छन्दमा थियो, त्यस्तै 2वटा गजल छन्दमा थिए र अरू गजलहरू गरेर जम्मा 25वटा रचनालाई उठान गरेको छु। र यो श्रृङ्खलामा रचना उपलब्ध गराइदिनु हुने तमाम सम्पूर्ण आदरणीय अग्रज अनि चर्चित साहित्यकारहरू प्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु यो क्रममा। र यो बसाइमा मैले उठान गरेका अग्रज साहित्यकारहरूका तथा यस बसाइमा उठान गरिएका सम्पूर्ण गजल तथा कविताहरू जुन लेखकले रचनाकारले गजलकार कविज्यूहरूले लेख्नु भएको जुन एउटा लेखन शैली र त्यसलाई वाचन गर्ने तालमेल थोरै नमिलेको हुन सक्छ, त्यसप्रति म क्षमा माग्न चाहन्छु। र आजको लागि भने म यति नै गजल कविताहरू मात्र उठान गर्न सकेँ र आगामी दिनमा म फेरि पनि यस्ता सिर्जनाहरू लिएर उपस्थित हुने नै छु। र यो बसाइबाट बिदा हुनुभन्दा अगाडि यहाँहरूले अर्को बसाइको लागि अर्को श्रृङ्खलाको लागि रचना प्रेषण गर्नको लागि अनुरोध गर्न चाहन्छु र जसको लागि यहाँहरूले विमल अधिकारी प्रेम आचार्य चियाबारी इलामको फेसबुकमा म्यासेज मार्फत यहाँहरूले रचना पठाउन सक्नुहुनेछ। र रचना पठाउँदा भरसक यहाँहरूले जुन वर्डमा टाइप गरेरै पठाइदिनु भए आभारी हुने थिएँ। र अर्को बसाइमा भेट गर्ने बाचासहित आजको यो 8औं श्रृङ्खलालाई यहीँ बिट मार्ने समय भइसकेको छ। र अन्ततः फेरि पनि रचना उपलब्ध गराउनुहुने सम्पूर्ण तमाम आदरणीय अग्रज साहित्यकारज्यूहरू र सम्पूर्ण साहित्यकारज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै कार्यक्रम संयोजनमा एकदमै ठुलो हात रहेको छ प्रेम आचार्य। कार्यक्रम संयोजन गरिदिनु भएकोमा उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै कार्यक्रमको लागि चिनारी रचना गरिदिनु भएकोमा चेतन अन्जानप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै उक्त रचनालाई सुन्दर स्वरमा प्रस्तुत गर्ने वाचिका गोमा रेग्मी पण्डितप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र आगामी श्रृङ्खलामा फेरि भेट्ने बाचासहित आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। यहाँहरूको बाँकी पल शुभ रहोस्।